Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank Pani Sathi Pani. Ramro Pani Hamro Pani. Honda Power of Dream. Connected by Encel. Aja Holi Sadai Sangai. Associate sponsors Baltra Home Appliances. City Express Money Transfer. Honda Sambandha 50 वर्षको. Softy Wipes Naturally Soft. Rhino 500D. Study Abroad Partner Education Park. Brighter Tomorrow. Beauty Partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color. Movie Partner Prasad मङ्सिर 21 गतेदेखि. Online Voting Partner Respect and Rise, Nepal's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited. 5-minute charge, 2-hour talk. Oppo F9. शिक्षाको लागि अस्ट्रेलिया. गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज. तपाईहरुलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु प्लिज. आज हामी बीच यस्ता दिग्गज हुनुहुन्छ जसले जम्मा 7 रुपैयाँ पारिश्रमिकबाट अभिनय यात्रा थालनी गर्नुभयो. उहाँ सफल अभिनेता त हुँदै नै हो, उहाँ एक कुशल निर्देशक पनि हो, साथै सशक्त कवि तथा गीतकार पनि, जो प्रसिद्ध छिन्नलता लगायत अन्य विभिन्न पुरस्कारबाट समेत सम्मानित हुनुहुन्छ. यी सबभन्दा पृथक भुल्न नहुने कुरा नेपालमा टेलिभिजनका जन्मदाता पनि हुनुहुन्छ निरसा सर. माई मेन्टर एज वेल. वेलकम टु द शो. जसको लेखनलाई अलग उचाइ हासिल छ, जसमा प्रणय पिरतीलाई कलात्मक अभिव्यक्ति दिने कौशल छ, जसका गीतले नेपाली समाज सामाजिक मनोचेत र परिवर्तनलाई ओर्लेर छामेको छ, जसका रचनामा कविताभित्र गीत र गीतभित्र कविताको आनन्द प्राप्त हुन्छ. कवि तथा गीतकार दिनेश अधिकारीज्यू. दिनेश सर, कस्तो लाग्छ तपाईलाई यो कार्यक्रम? बडो सुरुचिपूर्ण ढङ्गबाट हेरिराखेको छु र भोलिको नेपालको साङ्गीतिक भविष्य म भाइ बहिनीहरूको अनुहारमा स्वरमा देखिराखेको छु. निर्सक सङ्गीतको भविष्य कस्तो देख्नुहुन्छ? जहाँ जहाँ प्रतिभाको खोजी हुन्छ त्यो ठाउँ मेरो लागि पुण्यभूमि साबित हुन्छ. तपाईको मञ्च यति धेरै प्रतिभाशाली युवाहरूले भरिएको छ. यस्ता उदयमान कलाकारहरूसँग टेलिभिजन दर्शककै रूपमा मात्र भए पनि आत्मसात गर्न पाउँदा मैले गौरव अनुभूति गर्छु. जे तपाईहरू सबै गरिरहनु भएको छ यसले नजानिदो ढङ्गबाट एउटा इतिहास प्रारम्भ गरिरहेको छ. Thank you very much once again. Ladies and gentlemen, welcome to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. Well, Rima, अब केही दिन मात्र बाँकी छ सङ्गीतको यो महान मञ्चमा प्रस्तुत हुने जादुमा विराम लाग्न. सिजन
2 को समाप्तिसँगै यो मञ्च फेरि केही समयका लागि सुनसान हुनेछ। विगत 9 महिनादेखि चलिराखेको हाम्रो दिनचर्या एकाएक फेरिनेछ। केही सुखद, केही मन छुने, अलिअलि मन बिजाउने जस्ता अनेकौँ सम्झनासहित हामीले यो मञ्चलाई बिदा भन्नुपर्नेछ। वास्तवमा के होला है यो नेपाल आइडल? सकिन लाग्दा नसकियोस् जस्तो लाग्ने। तिमीले कुरा निकालिहाल्यौ आसिफ होइन, यो जुन तिमीले भन्यौ नि सकिन लाग्दा नसकियोस् जस्तो लाग्ने भनेर, हुन त यो आइडल सिरिज नै साइमन फुलरको मस्तिष्कको सुन्दर कल्पना हो। तर नेपाल आइडल भने वास्तवमा अमितको आभा हो, रविको राप हो, विक्रमको पराक्रम हो, अस्मिताको अस्तित्व हो अनि सुमितको सरगम हो। त्यति मात्र होइन। वाह, त्यति मात्र होइन रिमा? वेल, त्यति मात्र होइन। काली सरको कला हो, इन्दिराजीको इलम हो अनि आदरणीय न्यू सरको निष्कर्ष हो। एन्ड one more thing to add, अलि मेरो को होस्ट आसिफको आकस्मिकता पनि हो नेपाल आइडल। वाह, थ्याङ्क यू भेरी मच। त्यसो भए म पनि भन्न सक्छु नेपाल आइडल रिमाको रचनात्मकता हो। फाइनली गर्वका साथ भन्न सकिन्छ नेपाल आइडल हाम्रा दर्शकको दिव्य दृष्टि पनि हो। थ्याङ्क यू भेरी मच अडियन्स, थ्याङ्क यू भेरी मच। वेल रिमा, आज अरू पनि गेस्ट हामीसँग हुनुहुन्छ। चलचित्र सुश्री सम्पत्तिका अभिनेता सलोन बस्नेत तथा अभिनेत्री सारा सिरपाइली। Please put your hands together for these amazing actors. Hi, welcome to Nepal Idol. Hi Salon, how are you? I'm good. सुश्री सम्पत्ति चलचित्रमा उहाँहरूलाई हामी देख्न सक्छौँ। रिलिज कहिले हुँदैछ? फिल्मको बारेमा केही छोटो हाम्रो दर्शकलाई भनिदिनुहोस्। सुश्री सम्पत्ति चाहिँ हाम्रो अब मङ्सिरको 28 गते रिलिज हुँदैछ अल नेपाल। अनि यो मुभी चाहिँ कम्प्लिटली फुल्ली एन्टरटेनिङ मुभी हो होइन। हाम्रो अडियन्स, हाम्रो दर्शकहरूलाई चाहिँ फुल्ली मुभीको जुन 2 आवर्सको हाम्रो मुभी बनेको छ, स्टार्ट टु एन्ड पेट मिची हँसाउनेछौँ, रमाइलो गराउनेछौँ र सँगसँगै सानो केही इन्फर्मेसन पनि दिनेछौँ मुभीबाट। You are fresher to the industry. कस्तो लागिरहेछ नेपाली मुभी इन्डस्ट्री? रमाइलो लाग्छ एन्ड वर्किङ विथ यु गाइज, रेप्युटेड पर्सनालिटिज, इट्स अलवेज फन। नेपाल आइडल चाहिँ हेर्न भ्याउनु भएको छ कि छैन? कस्तो रमाइलो लाग्छ कि, किनभने उहाँहरूले जुन कस्तो मिठो गाउनुहुन्छ होइन। अनि त्यो सुन्दाखेरि पनि लाइक कुनै दिन कसैको आवाजमा म पनि नाचिरहेको हुन्छु होला जस्तो लाग्छ कि होइन। पर्सनली आई लाइक समवन्स भोइस। Who's that someone? पछि भनौँला, after his performance. Oh, you gotta wait. Oh, wow. Okay. That sounds interesting now. For now, thank you so much. One more time, welcome to Nepal Idol. I'd like to please. Hey, panbute, ainamai thuni sesmai saab, purneko jun jasto आज नेपाल आइडलमा हाम्रा टप 5 ले युगल प्रस्तुति दिनेछन्, तर एक अर्कासँग मिलेर होइन, बरु यही सिजनका आफ्ना पुराना साथीहरूसँग मिलेर। पहिलो प्रस्तुतिका लागि दीपराज खत्री सहित आउँदैछन् सुमित पाठक। पर्खे बसे औला भने मेरो नेपालो कुर्दा कुर्दै जिन्दगी नै भइ गएछ कालो भइ गएछ कालो मेरो नेपालो।
वरिपरि अँध्यारो छ आँखा खोले हेर्दा अँध्यारो नै रहन्छ कि आँखा चिम्ली हेर्दा वरिपरि अँध्यारो छ आँखा खोले हेर्दा अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली हेर्दा आफ्नो छाया आफैसँग भागे हेर्न थाल्यो भागे हेर्न थाल्यो आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो थाल्यो बोझ लाग्न थाल्यो मेरो नेपालो तातो हावा बगिदिन्छ मुटु पोल्ने गरी निराशाको दियो बल्छ दिलै जल्ने गरी तातो हावा बगिदिन्छ मन पोल्ने गरी निराशाको दियो जल्छ मनै पोल्ने गरी वर्षौँ भयो चलेकै छ मनभित्र यो आधी मनभित्र यो आधी बस्नु पर्यो बाध्यतामा चाहनाले बाधे बाधे चाहनाले बाधे चाहनालाई बाधे पर्खी बसे औला भनी मेरो उठ्ने पालो मेरो उठ्ने पालो थ्याङ्क यू सो मच दीपराज तपाईँलाई यो मञ्चमा फेरि एकपटक देख्न पाउँदा हामी धेरै नै खुसी भएका छौँ दीपराज थ्याङ्क यू ओके काली सर यहाँ एकदम आशीर्वाद प्राप्त भइरहेको छ दाहिने साइडबाट निरसा दाईले उहाँले लेख्नु भएको गीत मैले दाई भने दाई केही गल्ती गरेँ जे भन्नुभए पनि भइहाल्छ नि अनि यहाँ तर बाजे चाहिँ नभन्नु दाईसम्म हुन्छ बाजे पनि चल्छ भर्खरै बाजेको रोल खेलेर आउँदैछु जो नेपाल आइडलबाट अहिले हाम्रो टप 5 मा हुनुहुन्न जो पहिले निस्किनु भयो उहाँहरू कोही पनि नराम्रो गाउने भएर निस्केको होइन थ्याङ्क यू सर दीपराज अलिकति कन्फिडेन्स चाहिँ कम देखेँ सायद स्टेज यो डिस्कन्टिन्यू भएको भएर होला होइन तर रमाइलो भयो अनि सुमित राम्रै गाउने मान्छे हो मैले चाहिँ इन्जोय गरेँ आज एकदम इन्जोय गर्ने राउन्ड हो जजमेन्ट गर्ने राउन्ड होइन है थ्याङ्क यू सो मच तपाईँहरूलाई थ्याङ्क यू सर म त झन् के बोल्ने एकदम नर्भस छु लकी मान्छे मात्र यसरी सँगै रोमा बस्न पाउँछ है फिलिङ रियली ब्लेस्ड र यो गीत स्पेसली एकदमै मिठो गीत छ यसले धेरै डिप कुरा गरिरहेछ र त्यो डेफ्थ चाहिँ मैले तपाईँहरूको सिङ्गिङमा फिल गरेँ दुवैजनाको सिङ्गिङमा सरको अगाडि म नर्भस हुनुहुन्छ तपाईँहरू पनि पक्कै पनि गाउन नर्भस हुनुहुन्थ्यो तर आवाजमा चाहिँ त्यो देखिएन एकदमै भेरी वेल डन थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू न्यू सर दीपराजले देखेपछि मलाई चाहिँ नि पुरानो दिन याद आयो कि मलाई कफी खाएको दिन
मलाई चाहिँ त्यो दिन याद आइरहेको थियो सर मलाई एसएलसीको जाँच दिएको चाहिँ याद आयो मलाई What's the connection? यस्तो यस्तो लेखेर यस्तो नि हातमा यस्तो हेर्दै हेर्दै चिट चोरेछ केटोले रङ्गे हात पक्राउ चिट चोरेको एकदम राम्रो गीत प्रस्तुत गर्यो दाइले छ नि यो गीतमा छ नि पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भनेको के सम्भावनाका खोजी भनेको त्यो एउटा जुनीभर पनि नसकिने कुरो हो इट गोज अन एन्ड अन एन्ड अन होइन जब तपाईँले प्राप्त गर्नुपर्ने तपाईँका राइट्सहरू तपाईँले प्राप्त गर्न नसकेको अवस्था सिर्जना हुन्छ नि तपाईँमा एक किसिमको नैराश्य आउँछ कुनै बेला यस्तै राइट्सबाट वञ्चित हुँदाखेरि त्यो नैराश्यलाई मैले जानेको माध्यमबाट अभिव्यक्त गर्ने हो स्वाभाविक रूपमा म माथि उठ्नुपर्ने हो त्यो माथि उठ्नुपर्ने मेरो पालो किन मिचियो त भनेर विरोध गरिएका शब्द र वाक्यहरू हुन् यिनीहरू यसले यी वाक्य र शब्दहरू मार्फत किन आफ्नो विरोध अभिव्यक्त गर्यो भन्ने कुरा नारायण गोपालजीलाई राम्ररी थाहा थियो त्यसकारण पनि हुनसक्छ उहाँले यो गीत गाउन रुचाउनु भयो जब उहाँहरूले यो गीत गाउनुभयो रेडियो नेपालमा नारायण गोपालजीले रेकर्डिङ गर्दाखेरि गाइरहनु भएको दृश्य मेरो आँखा अघिल्तिर आइरहेको थियो फरक यति थियो त्यो दिन यो गीत एउटा नारायण गोपालजीले गाउनुभएको थियो आज यो गीत दुईटा नारायण गोपालजीले गाउनुभयो होइन दाइ जस्तो मान्छेको पनि अपर्च्युनिटी होइन मिस्ने चाहिँ त्यो अझै जिउँदैछ दाइ जीवनलाई एक किसिमले मैले जित्दै गएँ जसले अरूका अपर्च्युनिटिजहरू छेक्ने प्रयत्न गरे नि तिनीहरू बिस्तारै बिस्तारै हराउँदै गए समयसँग विलय भएर गए कहाँ पुगे दिनेश सर गाउँदा घाँटीले गाउने कि छातीले गाउने भन्ने कुरा उठ्छ कहिलेकाहीँ घाँटीले गायो भने त्यसको आयु लामो हुँदैन छातीले गायो भने त्यो अर्कोसम्म राम्ररी सम्प्रेषित हुन्छ र त्यो सम्प्रेषण सधैँका लागि हुन्छ मैले याद गरेँ सुमित भाइले छातीले नै गाउनु भएको छ खुसी भएको म दाइसँग अनुमति लिएर एउटा कुरा भन्छु मेरै घचघच्याटको कारण पनि हो निर्दायले गीत सङ्ग्रह निकाल्नुभयो मलाई शर्त राख्नुभयो तपाईँले केही लेखिदिनुपर्छ निर्दायको किताबमा मैले एउटा सानो विचार लेखेको छु अक्षरको आयु सबैभन्दा लामो हुन्छ अक्षर बहुआयामिक पनि हुन्छ र निर्दायले लेखेको यो गीत त्यही लामो आयु भएको गीत हो फेरि सुन्न पाएँ खुसी लाग्यो विप्राज आज चाहिँ तिमीले त्यो गीत एक लाइन नगाइकन त अब तिमी जानु पाउँदैन जस्तो लाग्यो चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा माफी हुन्छ क्या मालुम मायाको गल्तीमा ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा थ्याङ्क यू दीपराज र सुमित तपाईँहरू ओपोजोनमा गएर बस्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू Thank you, Sumit. Thank you, Dipraj. With that, we are taking a short Oppo F9 break here. Five-minute charge, 2-hour talk. Oppo F9. Welcome back after that break. You are watching Oppo F9 Selfie Expert and Leader Presents Nepal Idol Season 2 powered by NIC Asia and Honda WRV. तपाईहरुलाई धेरै धेरै स्वागत छ ब्रेक पछि पनि
त्यसै गरी आज हामीसँग चलचित्र सुश्री सम्पत्तिका दुईजना अब्बल कलाकारहरू हुनुहुन्छ, सलोन बस्नेत र सारा श्रीपाली। टेल अस मोर अबाउट सुश्री सम्पत्ति प्लिज। हाम्रो सुश्री सम्पत्ति मुभीको सुश्री सम्पत्ति चाहिँ हाम्रो साराजी नै हुनुहुन्छ होइन। एकजना धनी बाउको एक्ली छोरी जसलाई इफ हामीले बिहे गऱ्यौँ भने उसको सबै सम्पत्ति आफ्नो हुन्छ एन्ड इट्स अ इजी वे फर द लग्जरी लाइफ। अनि त्यही चिजलाई चाहिँ अनि हामीले मुभीमा स्पेसली म र विनोद चाहिँ हामी चाहिँ स्टार्ट टु एन्ड हामी उसको पछाडि लागेरै बितेको छ हाम्रो फिल्म। Well, it's time for another performance र अब आउँदैछन् स्वस्तिका ढकाल सहित अस्मिता अधिकारी।
स्वस्तिका नदीमा धेरै खुसी छु वेलकम ब्याक सो ह्याप्पी टु हेभ यु हियर तपाईहरु यो कल्चरल ड्रेसमा एकदमै राम्रो देखिनु भएको छ Thank you, ma'am. स्वस्तिका प्रेसर नभएर होला पहिला कम्पिटिसनको भन्दा पनि अझ राम्रो लाग्यो आज त मलाई Thank you, sir. Thank you so much. अस्मिताले त्यो आफ्नो एउटा के भन्छ अरे त्यसलाई त्यो पेस चाहिँ छोडेन अलिकति लिरिक्स कन्फ्युज हुँदाखेरि पनि त्यो कुरा चाहिँ एकदम मन पर्यो नत्र गीत त एकदम मजा लाग्यो मलाई सुन्दाखेरि आई इन्जोयड अ लट Thank you, sir. स्वस्तिका हामी सबैजना एकदम चकित छौँ यत्रो ग्याप पछि पनि आई थट लाइक यु आर अलवेज हियर त्यसरी नै गाउनुभयो दिस इज माई स्टेज एन्ड दिस इज माई सङ आई नो हाउ टु सिङ इट जस्तो तपाईँको राम्रो थियो सेकेन्ड अन्तरामा जुन ल्यान्डिङ पार्ट थियो नि नोट्स वेयर लाइक सो क्लियर यस्तो क्लियरली गाउनुभयो त्यो टफ पार्टलाई राम्ररी गाउनुभयो अस्मिता तपाईँको स्ट्रेन्थ पनि छ र मलाई मनपर्ने गीत गाइदिनु भयो यो गीत कहिले सुन्न पाइएला भइरहेको थियो थ्याङ्क यू यो गीतको लागि पनि थ्याङ्क यू भेरी मच Thank you, ma'am. Thank you. यो गीत चाहिँ अब प्रकाश गुरुङ दाईले कम्पोज गर्नुभएको झुमा फिल्मको लागि होइन अब गीतकार त यहीँ हुनुहुन्छ दिनेश अधिकारीजी होइन म चाहिँ भर्खर रेड नेपालमा त्यो 44-45 सालमा म्युजिकमा फर्स्ट भएपछि अब चाहिँ के गीत राम्रो गीत लेख्नुपर्छ बनाउनु पर्छ भन्ने हिसाब थियो अब हाम्रो निरसा दाई होइन उहाँहरूको अगाडि त हामी जाने आँटै आउँदैन थियो नु बज्राचार्यजी मेरो स्नुकर खेल्ने साथी हुनुहुन्छ दिनेश दाईसँग अब एकचोटि भेट्ने एकदम उहाँ चाहिँ एकदम अहिले नयाँ आउनेमा सबभन्दा राम्रो गीतकार भन्ने चाहिँ सुने अब हामीभन्दा त सिनियरै हुनुहुन्थ्यो उहाँले खोज्ने क्रममा उहाँ चाहिँ कलैयामा हुनुहुन्थ्यो भने हामी चाहिँ जीवन भन्ने साथी र म ल जाउँ कलैया गएर भेट्न जाने उहाँसँग गीत लिन जाने भएर चाहिँ नि हामी जाने भोलिपल्ट हामी जाने अनि त्यही बेलामा सङ्गीतकार टिका भण्डारीसँग यस्तै मैती देवीमा भेट भयो अनि एउटा चिया पसलमा गएर चिया खान गएको त अर्को टेबलमा दिनेश दाई बसिरहेको भएर रहेछ चिनजान पनि थिएन है हाम्रो अनि टिका भण्डारीले हामीलाई चिनाइदिएको कि अनि त्यो बेलामा अनि दिनेश दाईले एउटा गीत दिनुभयो त्यो गीत छ नि अनि ट्युन गरे सुन्नु न सुन्नु अघि जिन्दगी पछि अझै छु म अघि जिन्दगी पछि अझै छु म हार हो कि जीत हो अझै रहेछु म अघि जिन्दगी पछि अझै छु म दुःखसँग भागौँ भनी सुख आफ्नो हात छैन सहूँ भनी सहूँ कति ढुङ्गाको यो मुटु होइन आधी बीच उभिएर बत्ती बाल्न खोज्दैछु म अघि कविता कस्तो हुन्छ भनेर कसैलाई हेर्न मन छ भने त्यसको तस्बिर भनेको दिनेश अधिकारी हो मेरो पनि सबैभन्दा मनपर्ने र सबैभन्दा माथिल्लो श्रेणीमा मैले राखेको गीतकार उहाँ नै हो तिमी जुन रहरले ममा फुल्न आयौ भन्ने गीत जुन नारायण दाईले गाउनु भएको छ
त्यो गानालाई म नेपाली गीती लेखनको इतिहासको उत्कृष्ट 5 वटा गीतहरूमध्ये राख्ने गरेको छु मैले। उहाँका 2 शब्द हामीले सुन्न पाउनै पर्छ। थेग्नै नसक्ने गरी प्रशंसा यति गरिदिनु भयो कि त्यो पचाउन यो जीवनले भ्याउला जस्तो छैन। म दाजुका स्नेहपूर्ण अभिव्यक्तिका लागि हार्दिक आभार प्रकट गर्छु। गीतको सन्दर्भमा म जाँदा राम्रो गाउनुभयो, मैले आनन्द लिएँ। त्यतिखेर पनि महँगै गीतकार भन्थे मलाई, 800 रुपियाँ पाएको हुँ यो गीत लेखे बापत। यो गीतमा बहिनीहरूले गाउँदै गर्दा त्यहाँ लुङसाङ यारी टोङचिदु भन्ने जुन मनाङको स्थानीय भाषा थियो त्यो प्रयोग गर्नु भएन। भर्खरै नारायण दाईको स्मृति दिवसको सप्ताहमा पारेर मेरो एउटा गीतको किताब निस्किएको छ, म बिर्सुँ कसोरी। त्यसमा मेरा लोकप्रिय केही 202 वटा गीतहरू छन्, त्यहाँ यो गीत पनि छ र त्यसका सबै शब्दहरू त्यहाँ उपलब्ध छन्। म तपाईँलाई इच्छा हुँदा त्यसका लागि अनुरोध गर्छु। शब्दहरू पुरा आउन् भन्ने चाहना किन हुन्छ भन्दा यो गीतहरू जब युट्युबमा राखिन्छ, भाइ बहिनीहरू गीत सुन्नुहुन्छ, त्यसका आधारमा गाउनुहुन्छ, कहिलेकाहीँ शब्दहरूको उच्चारण गलत भइदिन्छ। शब्दहरू गलत भएका धेरै उदाहरणहरू छन्। यति भन्छु र बहिनीहरूको अगाडिको यात्रा सुखमय होस् भन्ने कामना। स्वस्तिका अनि अस्मिता, तपाईँहरू ओपोजोनमा जान सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच फर योर लभली परफर्मेन्स। अहिले पालो भएको छ एउटा छोटो ओप्पो F9 ब्रेकको। 5-minute charge, 2-hour talk. Oppo F9. सेल्फी एक्सपर्ट र लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पुनः स्वागत छ। आज हामी बीच नेपाली कला र साहित्यको भण्डारमा गुणात्मक योगदान पुर्याउने 2 जना दिग्गज हस्तीहरू हुनुहुन्छ, निर शाह सर र दिनेश अधिकारीज्यू। चलचित्र सुश्री सम्पत्तिका कलाकार सलोन र सारा पनि हामीसँग हुनुहुन्छ। साराले सुरुमा हामीलाई भन्नुभएको थियो कि उहाँ गाउनुहुन्छ भनेर। हामी यो अवसर गुमाउन चाहदैनौँ। आउनुहोस्। पान बुटे ऐनामै थुनिस्योस् मैसा, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्। लागौ फेरि पनि गीत सङ्गीततर्फ नै आउँदैछन्, यो मञ्च खन्काउँदैछन् सुमन परियार सहित रवि ओ। मेटिने रंगले यो मन कसैको
मन कसैको रूपमा फसेछ सपनीमा जस्तै अनायासै नजानिदो ढङ्गले आँखैमा कसैको रूप बसेछ के भन्छ मुटुको ढुकढुकीले के भन्छ मुटुको ढुकढुकीले सायद तिम्रै नाम लिँदैछ सायद तिम्रै नाम लिँदैछ चोखो मायाको बन्धनलाई चोखो मायाको बन्धनलाई दिगो राख्ने विश्वास दिँदैछ दिगो राख्ने विश्वास दिँदैछ आँखैमा कसैको तस्बिर बसेछ मिलीजुली हे हे झिलिमिली मिलीजुली हे हे झिलिमिली जीवनको बाटी बालुकी जीवनको बाटी बालुकी विश्वभरिको ईश्वर अगाडि विश्वभरिको ईश्वर अगाडि सिउँदोमा सिन्दुर हालुकी सिउँदोमा सिन्दुर हालुकी आँखैमा कसैको तस्बिर बसेछ आँखैमा कसैको तस्बिर बसेछ आँखैमा कसैको तस्बिर बसेछ न्यू सर सुमन थ्याङ्क यू रविलाई हेल्प गर्न आयो आज त रवि ठिक छ म चाहिँ यो लामो कमेन्ट किन नगरेँ भनेदेखि हामी एकदम 5 जना छौँ है फेरि उहाँ दाईहरू त छँदैछ फेरि एकदम लामो होइन हेर्नुलाई अब निर शाह सर आउनु भएको छ एकदमै उहाँको लागि विशेष गरी तपाईँले जुन यो गीत सुनेर प्र्याक्टिस गरेर जुन प्रस्तुति दिनुभयो एकदमै राम्रो गर्नुभयो एकदम राम्रो प्रयास थ्याङ्क यू भेरी मच दुई शब्दमा भेरी गुड राम्रो लाग्यो होइन धेरै धेरै बोल्दिनँ म तैपनि अलिकति चाहिँ भनिहाल्छु सुमन अलिकति राम्रोसँग कन्टिन्युटी दिनु छोडे पनि होइन स्टेजले सिकाएको कुराहरू अलिकति राम्रो दिनु अलिकति कहाँ चित्त दुख्यो भने लिटरल्ली चित्त दुखेको कुरा निरसा सरकै अगाडि उहाँले लेख्नुभएको शब्द बिर्सिँदाखेरि हामीलाई चाहिँ अलिकति चित्त दुख्यो त्यो अलिकति क्यारी गरिदिनु होला रवि ठिक छ तपाईँ टप 5 मा हुनुहुन्छ बधाई छ तपाईँलाई अल द बेस्ट पनि भन्न चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू सो मच योभन्दा छोटो बोल्न सक्थे यो गानाको बारेमा लामो कथा छ त्यो मैले पटक पटक भनिसकेको छु त्यसकारण सान्दर्भिक हुँदैन अहिले पनि शब्दमा तलमाथि परेको छ यति सुन्दर तरिकाले गाउनुभयो कि पुरा गानै बिर्सनु भए पनि हामी माफ गर्छौँ तर द्याट विल मेक एन इम्प्याक्ट इन यर ओभरअल करियर के जुन कुरो गर्नका लागि चाहिँ तपाईँ प्रेजेन्ट हुनुहुन्छ नि त्यो कुरो त
सम्झनु पर्यो। अब म सिनेमा खेल्न जाँदाखेरि सबै कुरा सम्झने, डायलग एउटा नसम्झने भयो भने त मिल्छ त्यो कुरो? बाउ कान्छाले भन्छ मिल्छ। मैले भरपुर आनन्द लिए। तपाईहरूको साङ्गीतिक यात्राको सफलताको कामना गर्छु। गीत स्वर सङ्गीत मात्रै होइन, शब्द पनि हो। नारायण गोपालले एकचोटि भन्नुभएको थियो, जगदम्बा श्री पुरस्कार ग्रहण गर्दै गर्दा स्वरका माध्यमबाट पनि साहित्यको सेवा हुँदो रहेछ भन्ने कुरा मैले यो पुरस्कार प्राप्त गरेपछि थाहा पाएँ। तपाईहरूले साहित्यलाई सङ्गीतको पार्ट बनाउनु भयो भने तपाईहरूको यात्रा निकै लामो हुनेछ। मेरो शुभकामना। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच। तपाईँहरू उपजनमा जान सक्नुहुन्छ प्लिज। अब आउँदैछन् सिजन 2 का पहिलो गोल्डन माइक्रोफोन विनर मिनराज पौडेल सहित हाम्रा टप 5 कन्टेस्टेन्ट अमित बरा। खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। जोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग हिँडौँ, कोसँग रमाउँ। हो हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग हिँडौँ, कोसँग रमाउँ। तिमीलाई भेट्दा हरायो बिरानी, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। जति छन् सिमाना सबलाई मेटौँ, म आँखा उघार्दा तिमीलाई देखौँ। ओ जति छन् सिमाना सबलाई मेटौँ, म आँखा उघार्दा तिमीलाई देखौँ। तिमी अर्चना हौ मेरो जिन्दगीको,
खुसी छु म आज तिमी भन्दा धेरै तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै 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 कमेन्टतर्फ नै लागौँ न कालीजी वेलकम ब्याक मिनराज थ्याङ्क यू सर एकदम राम्रो रिइन्ट्री भयो भन्छु मिनराजको म अमित मजा आयो आज थ्याङ्क यू सर जब गीत बन्छ साहित्य र सङ्गीत एक ठाउँमा मिल्छ तब गीत बन्छ जसरी गायकले हामी सुर तालमा ध्यान दिन्छौँ लिरिक्स पनि त्यत्तिकै ध्यान दिनु एकदम जरुरी छ यो कुरालाई एकदम आत्मसात गरिदिनु होला थ्याङ्क यू सर मिनराज अचानक तपाईँ जानु पर्यो होइन स्वास्थ्यको कारणले तर जब आउनुभयो यस्तो फ्रेस मिठो गाउनुभयो एकदम त्यो अडिसनकै दिनको याद आयो मलाई र अमित अफकोर्स एकदमै दुईजनाको इक्वल्ली राम्रो थियो त्यही भएर ओभरअल गीत नै राम्रो भयो दुवैजनाले एकदम राम्रो गाउनु थ्याङ्क यू म्याम मलाई खुसी लाग्यो तिम्रो स्वर फर्केछ है थ्याङ्क यू सर पहिला तिम्रो त्यो स्वर क्र्याक हुँदाखेरि तिम्रो कोसीको पानी भन्ने गीत गाउनु खोजेको अलिक सानो सुन्नु मन छ मलाई कोसीको पानी यो जिन्दगानी साला जय जाने हो हजुरा आमाको कोखमा बाँस मात्रै लिए नि कुन देशको मरण हो हजुरा हो अम्मा माई थ्याङ्क यू थ्याङ्क यू तपाईँहरू दुवैजनाले गाउनु भएको नि विनोद राठौडजीले गाउनु भएको भन्दा कुनै पनि तरिकाले कम छैन त्यो लेभलमा अहिले नै प्रस्तुति दिन सक्ने मान्छे अ भेरी ब्राइट स्कोप के तपाईँहरूको फ्युचर असाध्यै उज्यालो देख्छौँ हामी खुसी लाग्यो थ्याङ्क यू सर हाम्रो हार्दिक शुभकामना छ गीत राम्रो गाउनुभयो स्वरका बारेमा म आनन्द लिने मात्रै हैसियत राख्छु मैले भरपुर आनन्द लिएँ थ्याङ्क यू सर सधैँभरि ट्र्याकमा गीत सुनिराखेको आज अर्केस्ट्रा मिठो अर्केस्ट्रामा गीत सुन्न पाउँदा म आफैलाई पनि ताजापन अनुभव भएको छ साथीहरूलाई धन्यवाद भन्छु खुसी लाग्यो Thank you for the lovely performance. You may go back to Opojam. Thank you. We still have one more entertaining performance in store, but for now it's time for short Oppo F9 break. Five-minute charge, 2-hour talk. Oppo F9. Welcome back. You are watching Oppo Selfie Expert and Leader Presents Nepal Island Season 2, powered by NIC Asia and Honda WRV. Well, अब कार्यक्रममा फेरि पनि एकजना पाहुनालाई स्वागत गर्ने बेला भएको छ. Ladies and gentlemen, please put your hands together for चलचित्र सुश्री सम्पत्तिका निर्देशक सुब्रत राज आचार्यलाई. सुब्रतजी तपाईँलाई स्वागत छ कार्यक्रममा. थ्याङ्क यू फर्स्ट मुभीमा त अभियसली के ग्लिचेसहरू भयो होला आफूलाई पनि रियलाइज भयो होला सेकेन्ड मुभीमा त्यो सुधार्दै वाट्स अन प्लेट दोस्रो चलचित्र हो यसमा अलिकति सम्हालिएको छु पहिलाभन्दा अब चलचित्र सहायक निर्देशक हुँदै काम गर्दै आएको म यो कुरा धेरैलाई कमलाई थाहा छ र त्यो कारणले गर्दाखेरि पनि मलाई सजिलो भएको छ चलचित्र निर्देशन गर्न र रमाइलो पनि लाग्छ मलाई अर्को कुरा पनि थाहा छ यहाँको यहाँ खास कलाकारिता हिरो बन्न आउनुभएको मान्छे होइन त राजधानी देखिँदैन अलि ढिलो सोध्नु भयो जस्तो लाग्यो हिरो बनिसक्नु भएको मान्छे हुनुहुन्छ उहाँको छेउमा कम्पेयर गर्नु न मलाई कस्तो देखिन्छ दुईजना
तपाईँ नै हिरो देखिनुहुन्छ। अहिलेलाई तपाईँहरू दुवैजना हिरै जस्तो लाग्यो। अब चाहिँ चलचित्रको हिरोहरूले चलचित्रमा कस्तो काम गर्नु भएको छ, लेट्स हैव अ ग्लिम्पसेस प्लिज। न घरको भयो न घन्टा घरको भयो। सुश्री सम्पत्तिहरूलाई पट्याउने, श्रीमती सम्पत्ति बनाउने अनि हाम्रो श्रीमान सम्पत्ति ब्ल्याकमेल गर्ने अनि त्यसो गर्दा पुलिसले समात्यो भने नि ड्याडी यो ब्ल्याकमेल गर्ने ट्रेनिङ कतै पाइन्न? खोइ। थ्याङ्क यू नमस्ते। चलचित्रको बारेमा दर्शकलाई केही भन्न चाहनुहुन्छ तपाईँ? यसभित्र रहेका जति पनि पात्र छन्, जति पनि कथा बुनिएको छ यसमा, त्यो तपाईँको वरिपरिकै कथा हो। यहाँहरू वरिपरि नै त्यो चिज भेट्नुहुन्छ र तिनीहरूलाई हामीले समेटेर उनेर एउटा चलचित्रको रूप दिएका छौँ। यहाँहरूलाई त्यो मनपर्छ र त्यसमा अलिकति के कुरा मिसाएको छ, त्यसमा मनोरञ्जन भन्ने कुरा अलिकति एउटा अचार हालिएको छ। त्यो अचारले अझै यहाँलाई मिठो बनाउँछ जस्तो लाग्छ। सिनेमा मङ्सिर 28 गते लाग्दैछ र हामीले ट्यागलाइनै राखेका छौँ, गेट रेडी फर फन। गेट रेडी फर फन भनेपछि अवश्य नै बुझ्नुहुन्छ सिनेमामा फनै फन छ, धेरै फन छ। बेस्ट विषय चलचित्रको लागि चलचित्र सिनेमा हलमा आएपछि हामी आसिफा हेर्न जानुपर्छ है। सुश्री सम्पत्ति, थ्याङ्क यू सो मच। अहिले चाहिँ तपाईँको कलाकारहरूसँगै आसन ग्रहण गर्न अनुरोध गर्छु। अन्तिम प्रस्तुतिका लागि आउँदैछन् मिलन परियार सहित विक्रम बराल। तिम्रो रूपको
बसंती प्यारी बसंती मेरे बसंते प्यारे बसंती तिमी साथ हुँदाको बेहोसी तिमी नहुँदाको उदासी तिमी साथ हुँदाको बेहोसी तिमी नहुँदाको उदासी म सधैँ प्यासी प्यासी तिम्रो प्यारको म सधैँ प्यासी प्यासी तिम्रो प्यारको मेरे बसंते प्यारे बसंते मेरी बसंती प्यारी बसंती निर सर गीतले डोर्यायो आफ्नो विगतमा डोर्याइहाल्छ यो स्वरूप राजजीको डेब्यू सङ्ग हो त्यति बेला पनि हामी प्रतिभाको खोजीमै थियौँ त्यो खोजीले नै भेट्टाएको हो स्वरूपराज आचार्यलाई पनि त्यो खोजी आज पनि जारी छ यो खोजीले तपाईँहरू भेटिनुभयो यो खोजी भोलि पनि जारी रहनुपर्छ खोजी निरन्तर अगाडि बढ्दै जानुपर्छ याद त यसकारण पनि आउँछ कि जब जब यो गीत जहाँ जहाँ बज्छ त्यो सुन्दर बसन्ती मेरो आँखा अगाडितिर आएर उभिन्छे त्यो सुन्दर बसन्ती अहिले चाहिँ म रिमामा देखिरहेको छु तपाईँहरूमा रहेको एउटा अद्वितीय प्रतिभा चाहिँ मैले के अनुभूत गरेँ भन्नुहोला भनेदेखि तपाईँहरू त्यो गानालाई आफ्नो मौलिक स्वरूपमा ढालेर गाउनु हुँदो रहेछ त्यो मौलिकताले तपाईँहरूलाई निश्चित रूपमा माथि पुर्याउँछ त्यो त्यो ओरिजिनालिटीलाई मेन्टेन गर्नुहोस् साह्रै राम्रो गाउनु थ्याङ्क यू दिनेश सर गीत जति सुन्दर थियो त्यस्तै राम्रो गाउनुभयो आनन्दित भएको छु निर्दायी इन्भल्भ भएको चलचित्र नेपाली साहित्यका उत्कृष्ट कृतिहरूलाई ऐतिहासिक र सामाजिक सन्दर्भ भएका कृतिहरूलाई जहिले पनि समात्ने गर्नुभएको छ र त्यो इतिहासलाई वर्तमान पुस्तासम्म पुस्तान्तरण गर्ने जिम्मेवारी लिँदै आउनुभएको छ त्यो सामाजिक जिम्मेवारी बोधका हिसाबले निर्दयले जसरी चलचित्रहरू बनाउनु भएको छ म त्यो सम्झिरहेँ र फेरि एकचोटि आनन्दित भएँ म तिम्रो जस्तै थियो होइन म्युजिक करियरलाई अब कसरी लाने भन्ने हिसाबले म अलिअलि गिटार सिकाउँथेँ साधना कला केन्द्र भन्ने ठाउँमा एक दिन चाहिँ नि निर्दय र यादव खरेलजी मेरो गेटमा ढङ्ग आउनुभयो म एकदम सरप्राइज थिएँ अनि भाइको नाम सुनेको हो हाम्रो म्युजिक फिल्म बनाउनु लाग्छु त्यसमा एउटा म्युजिक चाहियो भनेर उहाँहरू आउनुभएको थियो है म त यति सरप्राइज भयो कि मेरो चिन्जान पनि थिएन अब जहिले पनि मुभीमा मात्रै देखिरहेको राजमती भन्ने मुभीमा मैले म्युजिक गर्न चाहिँ मलाई उहाँ दाइले मौका दिनुभएको म विशेष गरेर सिनेमामा पार्श्व सङ्गीतलाई महत्त्व दिन्छु त्यो महत्त्व बुझ्ने मान्छेको खोजीको क्रममा मैले
नु बज्राचार्यजीलाई भेटेको हुँ र उहाँलाई दिएको जिम्मा यति सुन्दर ढङ्गले उहाँले निर्वाह गर्नुभएको छ कि राजमतीको गीत पनि पार्श्व सङ्गीत एउटा उदाहरणीय रूपमा चाहिँ हाम्रो चलचित्र उद्योगसँग सुरक्षित छ। जुन दिन खोजीको निरन्तरताले पूर्ण विराम भेट्छ त्यो दिन त त्यो युग सिद्धिन्छ। तपाईँ अरू हर कुरा बिनाको संसार कल्पना गर्न सक्नुहुन्छ, साहित्य र सङ्गीत बिनाको संसारै कल्पना गर्न सक्नुहुन्छ। यो नेपाल आइडलको मञ्च भनेको पुण्यभूमि हो। हारेको सपनामा पनि नदेख्नु, हारेको सपनामा पनि नदेख्नु, जित जित सधैँ जित। खुसी लाग्यो मिलन तिमीलाई देखेर। विक्रमले चाहिँ यो हाम्रो कम्पिटिसन भइराख्दाखेरि दिनेश दाईको पनि गीत गाउनु भएको छ, त्यसमा निर दाईको पनि गीत गाउनु भएको छ। म अहिले सानो सानो एकचोटि नि होइन तिम्रो आवाजबाट कुनबाट पहिले तिमी सुरु गर्छौ? कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छाती भरी, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा छोरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा छोरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा छोरी बनाई न राखा फेरी, चलाऊ गोली घाइते बनाई न राखा, चीता मजल न देऊ, चिंता में जलाई न राखा, लाजन बनाई देऊ, सड़क में ढल न सकूं, क्षमता दिलाई देऊ, जूते मजल न सकूं, बादल बनाई देऊं, आकार बदल न सकूं। स्योर थियो तपाईँले एकदमै भरपूर न्याय गर्नुहुन्छ यो गीतलाई। जब कुनै गायक अथवा गायिकाले सुर, ताल, त्यो मुड सबै एकदम करेक्ट गर्नुहुन्छ भने बल्ल हामी त्यो लेभलबाट अनि हामी आफ्नो त्यो एउटा मेमोरीतिर लाग्छौँ कि। सो त्यो लेभलको थियो तपाईँहरूको पर्फर्मेन्स, एकदमै राम्रो थियो। इन्दिरा, सबै तिम्रो सिङ्गरहरूको लागि एउटा खुसीको कुरा मलाई दिनेश दाईले भन्नुभएको, यदि तिमीहरू कसैलाई पनि दिनेश दाईको लिरिक चाह्यो भने बेझिझक उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो दिनेश दाईले चाहिँ गीत दिन्छु भनेको यो चान्चुने कुरा होइन है, एकदम एकदम यसलाई एकदम सानो रूपले चाहिँ लिने होइन, यो नेपाल आइडलको अवार्ड लिने जति नै हो। तपाईँहरू दुवैजना एकदम तारिफको योग्य हुनुहुन्छ। अनि विक्रम, थ्याङ्क यू सो मच। आदरणीय निरसा सरको अगाडि उहाँको यति मिठो गाइदिनु भयो, यो नेपाल आइडलको इज्जत राखिदिनु भयो तपाईँले। तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै शुभकामना। र आज यो एउटा मञ्चले एउटा विशेष अवसर पाएको छ, हत्तपत्त जुर्दैन।
आदरणीय मूर्धन्य दाई भन्छु म। विशालता, भव्यता, सभ्यता, अनुशासनशीलता, अब शालीनता सबैको प्रतिमूर्ति हुनुहुन्छ दिनेश अधिकारी दाई। उहाँको आज जन्मदिन परेको छ। सरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यो शुभ साइतमा अब टिम ठुलो छ हाम्रो, हामीले यहाँहरूलाई अनुरोध गर्यौँ मञ्चमै उपस्थिति जनाइदिनु हुन, सो द्याट हामी एउटा ओप्पो सेल्फी लिउँ सबै टिमसँग प्लिज। सो विथ दिस आजको सम्पूर्ण मनोरञ्जनात्मक प्रस्तुतिहरू सिद्धिसकेको छ। यो सँगै हामीले आजका सेलिब्रिटी जजेसलाई बिदाई गर्ने बेला भएको छ। थ्याङ्क यू सो मच सर, यहाँहरूको उपस्थितिले नेपाल आइडलको शोभा बढाइदियो। थ्याङ्क यू भेरी मच। सुश्री सम्पत्ति चलचित्रका निर्देशक सुब्रत राज आचार्य, सलोन बस्नेत र सारा शेर्पालीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो। तपाईँहरूको चलचित्रले धेरै सफलता पाओस् हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना। It's time to announce the strict stylist performer of the day. So judges, are we ready with the result? यो आजको चाहिँ नि जान्छ विक्रम बराल। थ्याङ्क यू भेरी मच। र साथसाथै हाम्रो प्रतिस्पर्धीहरूलाई साथ दिन आउनुभएका सम्पूर्ण हाम्रो साथीहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। हिजो हाम्रो प्रतिस्पर्धीहरूले दिनुभएको प्रस्तुतिको आधारमा जजेसले आफ्नो मूल्याङ्कन हामीलाई उपलब्ध गराइसक्नुभयो। त्यसरी नै यहाँहरूको भोटिङको रिजल्ट पनि हामीलाई प्राप्त भइसकेको छ। भनिन्छ जित्नुभन्दा अगाडि जित र हार्नुभन्दा अगाडि हार कहिले पनि नमान्नु रे, किनकि समय र भाग्य कुनै पनि बेला बदलिन सक्छ। आज नेपाल आइडलको मञ्चमा एकजना प्रतिस्पर्धीको भाग्य फेरिँदैछ। नेपाल आइडलको मञ्च उहाँले आज छोडेर जानुपर्नेछ र हामी नाम बोलाउँछौँ, कृपया अगाडि आइदिनु होला। पहिलो नाम रवि ओद, दोस्रो नाम अस्मिता अधिकारी, र तेस्रो नाम सुमित पाठक। रवि ओदको हिजोको प्रस्तुतिमा अलिअलि लिरिक्स बिर्सिनु भएको थियो। तर रवि, तपाईँलाई दर्शकले माया गरेर भोट पठाउनु भएको छ। तपाईँ सुरक्षित हुनुहुन्छ यो हप्ता। रवि ओद सुरक्षित हुनुहुन्छ। अस्मिता अधिकारी, तपाईँ पनि रविसँगै गएर ओपोजनमा बस्दा हुन्छ। तपाईँ पनि सुरक्षित हुनुहुन्छ यो हप्ता। अस्मिता इज अल्सो सेफ। अमित र विक्रम, उहाँहरूमध्ये सुमित पाठकले सबैभन्दा धेरै भोट पाएर सुरक्षित हुनुभएको छ। यस, यो हप्ता दर्शकले सबैभन्दा बढी माया गरेर सबैभन्दा बढी भोट प्राप्त गर्ने प्रतिस्पर्धी हुनुहुन्छ सुमित पाठक। धेरै धेरै बधाई छ तपाईँलाई। विक्रम बराल र अमित बराल मध्ये आज एकजनाले नेपाल आइडलको मञ्च छोड्नुपर्नेछ कम भोट पाएर र जजेसको मूल्याङ्कनको आधारमा। आज नेपाल आइडलको मञ्चमा हामीले अन्तिम पटक प्रस्तुति हेऱ्यौँ। विक्रम, I am so sorry. विक्रम बराल, तपाईँले अमितलाई बिदाई गर्नुपर्छ। अमित बरालको नेपाल आइडल सिजन 2 को यात्रा यही टुङ्गिन्छ। द्याट मिन्स विक्रम बराल, तपाईँ सुरक्षित हुनुहुन्छ। हामी नेपाल आइडलमा अमित बराललाई अन्तिम पटक देखिरहेका छौँ यो मञ्चमा। लेट्स ह्याभ अ लुक अमितको अहिलेसम्मको नेपाल आइडलको यात्रा कस्तो रह्यो एकचोटि हेरौँ।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर। यस मेरो तर्फबाट त तपाईँ मजाले सेकेन्ड राउन्ड डिजर्भ गर्नुहुन्छ मेरो साइडबाट पनि। भन्दा बरु मलाई मेरै बालापन देऊ, मायाले बोलेको बोली मिठो भो सुरिलो। अमित बराल। फर्की तिमी आएनौ वेदनामा गीत कुरे। अमित बराल। मृत्यु हसिलो मुहारको छाझलको जब यस्तो राम्रो गाउनुभयो तपाईँले कि म यहाँ नबसेर यो पछाडिको सिटमा बस्नु पाए कति राम्रो हुन्थ्यो होला भन्ने जस्तो लागिरहेछ। सिङमा चाहिँ तिम्रो चाहिँ नि त्यो मेहनत चाहिँ देखिन्छ। सुन सैले सैले परदेशबाट माउला। कुनै पनि गाह्रो नभइकन गाएको जस्तो सुन्यो, त्यसमाथि पनि इम्प्रोभाइजेसन। बेहोस पछि तहोसमा आउँदा याद आमी भो। एकदम राम्रो छ अमित, पूर्वदेखि पश्चिमसम्म फैलिरहोस् तपाईँको गीत। मेहनत गर्दै गयो भने हात लाग्नेछ नेपाल आइडलको जित। पैसा होइन पासो छ परदेश। गीत सुनेर रुनु जतिको आनन्द मैले अहिलेसम्म के पाएको छैन। मलाई चाहिँ एकदम मेरो भाइको याद आयो। थ्याङ्क यू फर दिस सङ। हिजो जुन अमित बराल हुनुहुन्थ्यो र आजभन्दा पछाडि तपाईँ एक लेभल माथिको अमित बराल हुनुहुन्छ मेरो लागि। Can I hug you, man? तिमीले अब जित्ने भनेको आफैलाई जित्ने मात्रै हो जस्तो लाग्छ मलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरू एउटा मिठासपूर्ण किसिमले यसलाई प्रस्तुत गर्नुभयो। मेरो माया लाग्छ भने मनको मित अमित एकदमै मन छुने गाउनुभयो। यस्तो मनपर्छ मलाई यो गीत। घाँसै काटौँ दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसे खुसी बिताउला जुबाना, तानसिङ रमाइलो जता निर्माया उतै रमाइलो। बाबुको झुङ्गो बन्दकी राखेको। तपाईँले आफूलाई एक्सप्रेस गर्ने भनेकै आफ्नो गायकीबाट हो, विच इज एक्सिलेन्ट। सबभन्दा कम बोल्ने तर सबै कुरा गीतबाट भन्न एकदम सक्सेसफुल मान्छे हो अमित। मेरो भाग्य लागोस् यो मान्छेलाई साँच्चै। ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बनाला। गाईलाई हाल्छु सधैँ म पराल, कति मिठो भाका हालेर गाउनुभयो यो गीत भाइ अमित बराल। कहिले आउँछ होला त्यो एक दिन जहाँ बारी नहोस् यो जीवन। भाइको दिन प्रतिदिन जुन किसिमको प्रगति छ, भाइले आफूलाई खार्नु भएको छ। इनसाइड एज अ सिङ्गर तपाईँ एकदम कन्फिडेन्ट भइसक्नु भएको छ। तिमी हार्यो भनेर पनि मलाई चित्त दुखेको छैन कि यो ग्रुप तिमीले छोड्छ होइन। अब त्यति मात्रै अलिकति दुःख हो मलाई है। जे होस् यो नेपाल आइडलको सबै टिमले चाहिँ तिमीलाई धेरै मिस गर्नेछ। अनि म चाहिँ तिम्रो उज्जवल भविष्यको एकदमै कामना गर्छु। जसरी आउनुभएको अमित र अहिले जसरी जाँदै हुनुहुन्छ, आई थिङ्क एकदमै त्यसमा कुनै कम्पेरिजन नै छैन। त्यो एउटा यस्तो राम्रो सिङ्गर बनेर जाँदै हुनुहुन्छ, यति कुरा सिकेर र हामीलाई यति मिठो मिठो गीतहरू दिएर जाँदै हुनुहुन्छ। यु आर भेरी स्पेसल अमित, एन्ड युल अलवेज बी भेरी स्पेसल इन माई हार्ट। आई थिङ्क हाम्रो सबै अडियन्समा र एकदमै तपाईँको भविष्यको एकदमै शुभकामना म दिन चाहन्छु। तपाईँले धेरै कुरा कमाएर जाँदै हुनुहुन्छ र हामीलाई धेरै कुरा दिएर पनि जाँदै हुनुहुन्छ। सो आई विश यु अल द बेस्ट अमित। जे भन्नुपर्छ सबै कुरा गीतैबाट भनिदिन सक्ने एउटा एकदम कुशल गायक हो अमित। यो सिजनभरि एकदम अन्डरडग जसरी अगाडि आयो अनि उसले धेरैपल्ट यहाँ म्याजिक नै देखायो भन्छु म। तपाईँ
एकदमै राम्रो कलाकार हो र तपाईँले सायद भविष्यको चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो स्टेजमा मैले यत्रो समय बिताउनु पाएँ, यति राम्रो राम्रो साथीहरू, आदरणीय जजहरू अनि म्युजिसियनहरू, सम्पूर्णलाई एकदमै मनैदेखि एकदमै सम्मान छ। तपाईँहरूले जुन मलाई बाटो देखाइदिनु भयो, कुनै दिन मेरो दिन एकदमै दुःखको दिन थियो। अहिले यो आइडलले गर्दा म संसारभरि चिन्न सफल भएको छु। म तपाईँहरूको आशालाई निराशामा कहिल्यै परिणत गर्ने छैन। यो आइडलको स्टेजले गर्दा म तपाईँहरूसँग पन्छी गीत गाउनु पाएँ। सायद आइडल नभएको भए म यति प्रस्तुतिहरू दिन पाउँथिनँ होला। र त्यो गीतले मलाई पुष्पन दाइसँग पनि भेटाउनु भयो, सारा संसारसँग मलाई चिनाइदिनु भयो। तपाईँहरूको माया साथ मैले कहिले पनि अटुट राख्ने छैन। यही भन्दै बिदा हुन चाहन्छु। नेपाल आइडल सिजन 2 मा अब हामीसँग टप 4 फाइनलिस्ट बाँकी छन्। प्रतिस्पर्धा हो, कसैको यात्रा अगाडि बढ्नका लागि कोही छुटिनु नै पर्छ, तर यहाँ कसैको हार भएको छैन। यो जित सङ्गीतको हो, सङ्गीतको सदा जित होस् भन्दै हामी भने आजको यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। Keep watching AP1 HD. It's an AP1 presentation. Nepal Idol, title sponsor, Oppo Selfie Expert and Leader, powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani, Honda, Power of Dream, connected by Encel, Aja, Holi, Sadai Sangai, associate sponsors, Baltra, Home Appliances, City Express, Money Transfer, Honda, Sambandha 50 वर्षको, Softy Wipes, naturally soft, Rhino 500D, Study Abroad Partner, Education Park, Brighter Tomorrow, Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्, Hair Color Partner, Strix Hair Color, Movie Partner, Prasad, मङ्सिर 21 गतेदेखि, Online Voting Partner, Respect and Rise, Nepal's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited.